करिब 2 महिना अघि बलात्कारपछि हत्या गरिएकी बालिका निर्मला पन्तको घटना छानबिनका लागि सरकारबाट गठित छानबिन समितिले मङ्गलबार सरकारलाई प्रतिवेदन बुझाएको छ। अनुसन्धानकै क्रममा रहेकाले पन्त हत्याबारेको यो प्रतिवेदन गृह मन्त्रालयले सार्वजनिक नगरे पनि प्रतिवेदनमा प्रहरी अधिकारीलाई दोषी ठहराइएको छ। प्रतिवेदन बुझेकै दिन सङ्घीय सांसदहरूले निर्मला पन्तको हत्याबारे प्रगति विवरण गृहमन्त्रीसँग मागेका थिए। जवाफमा मन्त्री थापाले पन्तको हत्याबारे छानबिन गर्न बनाइएको समितिले प्रतिवेदन बुझाएको र प्रतिवेदनमा दोषी ठहर गरिएका सबैलाई कारवाही गर्ने प्रतिबद्धता जनाएका छन्। यो बलात्कार र हत्याकाण्डको बारेमा चाहिँ यो पछिल्लो आज मात्रै चाहिँ यो उच्च स्तरीय जो छानबिन टोली हामीले बनाएका थियौँ त्यसले आज आफ्नो चाहिँ रिपोर्ट पेस गरेको छ र त्यो प्रारम्भिक रिपोर्ट अलि अगाडि प्रस्तुत गरेको थियो र त्यो रिपोर्टको आधारमा हामीले यो छानबिनमा जो खटाइएको छ सम्बन्धित निकायहरूको लापरवाही उनीहरूको गम्भीर कमजोरीको कारणले गर्दाखेरि चाहिँ जो हत्याराहरू बलात्कारीहरू चाहिँ लाई जो हामीले पत्ता लगाउने उनलाई कानुनको कटघरामा ल्याउन सकिरहेका थिएनौँ हामीले त्यो सम्बन्धित निकायकाहरूलाई चाहिँ आफ्नो गैर जिम्मेवारीका पूर्ण चाहिँ कामको निम्ति उनीहरूलाई सस्पेन्ड पनि हामीले गरेका छौँ र अहिले पछिल्लो समयमा जो रिपोर्ट यो छानबिन समिति दिएको छ त्यसको आधारमा चाहिँ हामीले यो छानबिनलाई अनुसन्धानलाई चाहिँ तीव्र बनाइएको छ। तब अहिले एकदम हामीले अनुसन्धानको पनि एउटा उच्च स्तरीय चाहिँ नेतृत्वमा एउटा अनुसन्धान टिम पनि हामीले निर्माण गरेका छौँ त्यो छानबिनको रिपोर्टको आधारमा त्यसले अहिले अनुसन्धानलाई तीव्र बनाएको छ। मन्त्री थापाले बलात्कारका घटना बढिरहेको भन्दै बलात्कार बढ्नुको कारण जथाभावी मदिराको बिक्री वितरण हुनुपर्ने रहेको भन्दै त्यसतर्फ पनि सरकार सचेत रहेको दावी गरे। घरेलु मदिरा उत्पादन र बिक्री वितरणमा कडाई गर्न नसके बलात्कार जस्ता घटना बढ्ने भन्दै त्यसको नियन्त्रणमा सरकार अघि बढ्नुपर्ने उनले बताए। मदिराहरूको चाहिँ यो सेवन बिक्री वितरण भइरहेछ यसले महिलाहरूमाथिको घरेलु हिंसा त्यो भित्रको यौन हिंसा त्यसलाई बढाइरहेको छ। यदि हामीले त्यसलाई नियन्त्रण गर्न सकेनौँ मदिराहरूको बिक्री वितरण र सेवनलाई हामीले व्यवस्थित गर्न सकेनौँ भने यी घटनाहरूलाई हामी रोक्न सक्दैनौँ। सामूहिक रूपमा यस किसिमका अपराधको विरुद्धमा चाहिँ एउटा अभियान चाहिँ चाल्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। कञ्चनपुरकी बालिका पन्तको साउन 10 गते बलात्कारपछि हत्या गरिएको थियो। हत्यामा संलग्नलाई कारवाही गर्न माग गर्दै भएको प्रदर्शनमा प्रहरीले गोली चलाउँदा 1 जना स्थानीयको मृत्यु भएको थियो। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको मन्त्री थापाले संसदलाई जानकारी गराएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सेनाका साथमा अमृतराज काफ्ले काठमाडौँ।